यो रेडियो हो अब समाचार प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणामा संयुक्त संघका महासचिव एन्टोनियो गुटरेस कार्तिक बाह्र गतेदेखि नेपालको औपचारिक भ्रमणमा आउँदै हुनुहुन्छ महासचिव गुट्रेस कार्तिक बाह्र गते दिउँसो काठमाण्ड आइपुग्नुहुने र भ्रमण सम्पन्न गरी कार्तिक पन्ध्र गते बिहान प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ यसअघि महासचिव गुट्रेसको नेपाल भ्रमण तय भएकोमा इजरायल र हमास समूह बीचको आक्रमणका कारण रद्द भएको थियो नेपाल भ्रमणका क्रममा महासचिव गुट्रेसले नेपालको शान्ति प्रक्रिया जलवायु परिवर्तन नेपाली शान्ति सेना लगायतका विषयमा उच्च स्तरमा छलफल हुने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चाड़ पर्वको समयमा बजारमा अभाव रहेका उपभोग्य वस्तुहरूको सहज आपूर्ति तत्काल गरिने बताउनु भएको छ मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभयो कि मन्त्री शर्माले बजारमा देखिएको उपभोग्य वस्तु अभावबारे संचारकर्मीको जिज्ञासामा नियमित का अनुगमन कार्य भइरहेको र चाडपर्वको समयमा चिनी लगायतका उपभोग्य वस्तुहरू तत्काल आपूर्तिको व्यवस्थापन गर्ने कार्य भइरहेको बताउनुभयो मन्त्री परिषद बैठकले तल्लो अरू जलविद्युत परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति प्राप्त गर्न स्वीकृति दिने संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुट्रेसको एक कात्तिक बाह्रदेखि पन्ध्र गतेसम्म हुने नेपाल भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणमा रहनुभएका उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु भएको पनि मन्त्री शर्माले बताउनुभयो चीनमा रहनुभएका उप प्रधानमन्त्री श्रेष्ठलाई सामान्य प्रकारको हृदयघात भएको थियो उहाँको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा उपचार भइरहेको र उहाँको स्वास्थ्य अवस्था खतरामुक्त रहेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो सभामुख देवराज घिमरेले संघीय संसदको गतिविधिलाई प्रभावकारी बनाउन र संसदको सक्रिय क्रियाशीलतालाई आम नागरिक समक्ष पुर्याउन प्रेस जगतलाई आग्रह गर्नुभएको छ विजयादशमी लगायतका चाड़ पर्वको अवसरमा हिजो काठमाडौँमा सम्पादकहरूसँगको अन्तक्रियामा सभामुख घिमरेले मुलुकको सामाजिक र रा राजनीतिक परिवर्तनमा संचार क्षेत्रले ठूलो योगदान पुर्याएको स्मरण गर्नुभयो नेपाल सरकारले गाजा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको हमलाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै मंगलबार गाजाको एक अस्पतालमा निर्दोष नागरिकको ज्यान जाने गरी भएको आक्रमणको घटनाले स्तब्ध भएको स्तब्ध बनाएको उल्लेख गरेको छ गाजाको एक अस्पतालमा निर्दोष नागरिकको हत्या भएको घटनामा नेपाल सरकार स्तब्ध भएको छ अस्पताल स्वास्थ्य कर्मी बिरामी र रा सर्वसाधारणमाथि भएको त्यस आक्रमणको हामी निन्दा गर्दछौ साथै शोक संतप्त परिवारजनमा हार्दिक समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा दुर्गा पक्ष अर्थात नवरात्रको छैटौं दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी छैटौं कात्तियानी देवीको विधिपूर्वक पूजा आराधना गरिन्दैछ प्रत्येक वर्ष आश्विन शुक्ल षष्ठी अर्थात दुर्गा पक्षको छैटौं दिन कातियानी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ परम्परा अनुसार आज घटस्थापना गरेको स्थलमा षोपचारले विधिपूर्वक कात्तियानी देवीको आह्वान गरी पूजा गर्ने गरिन्छ दशैं काठमाड् उपत्यका छाड्ने संख्या गएको छ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यसपटक दशैंमा करिब बीस लाख व्यक्ति काठमाडौ उपत्यकाबाट बाहिर जाने अनुमान गरेको छ ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले घटस्थनादेखि हिजो बिहानसम्म दशैं मनाउन साढे तीन लाख व्यक्तिले काठमाडौ उपत्यका छोडेको जानकारी दिनुभयो र जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले पालीको दशैंमा मौसम सामान्यतया सफा रहने जनाएको छ महाशाखाका मौसमविद रोजन लामिछानेले दशैंमा मौसम सफा रहने बताउनुभयो देशका पहाड़ी भएका एक स्थानमा बदली र हल्का वर्षाको सम्भावना रहे पनि सामान्यतया मौसम राम्रो रहने देखिएको